नमस्कार दर्शकबिन, म नरेन्द्र गुरुङ। आज कार्तिकको 26 गते म अहिले हाम्रो घरमा भनौँ म बसेको ठाउँमा आज ढेँडो पकाएर खान लागिरहेका छौँ र मेरो श्रीमतीले हेलो यता हेर न मेरो श्रीमतीले ढेँडो पकाउँदैछ। हामी आज घरको छतमा यसरी चाहिँ मकै र कोदोको ढेँडो है के हो रे यो मकै र कोदो होइन के भन्छ यो ढेँडोलाई डल्ली ढेँडो भन्छ मलाई ढेँडो है ल हेर्न आज चाहिँ हामी बुढाबुढी अनि दिदी बसेर चाहिँ आज भान्जा बाबु मिलेर चाहिँ आज मलाई ढेँडो खाऊँ भनेर चाहिँ ढेँडो बनाउँदैछ ल हेर्नुहोस्। हामी अहिले कोरोना लागेको बेला हो तर त्यही पनि हामीलाई एकदम आज चाहिँ ढेँडो खानु मन लागेर चाहिँ ढेँडो यसरी ओडाल्दैछ ल हेर्नुहोस्। मकै र कोदो मिसाएको माले ढेँडो भन्छ यसलाई। यसरी चाहिँ खानुपर्छ। गाउँमा आएर यस्तो अर्ग्यानिक मकै कोदोको ढेँडो यसरी खानु पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। कति मैले अब पहिला 10-10 वर्ष मैले प्याकिङ फुडहरू खाने गर्थ्यो र ती प्याक गरेको फुडहरूमा भन्दा यो अर्ग्यानिक मकैको ढेँडो मकै र कोदो मिसाएको चाहिँ यस्तो ढेँडो खानु पाउँदा मलाई एकदम खुसी लाग्छ खुसी लागिरहेको छ भन्दै तपाईँलाई मैले यो सानो दृश्य देखाइरहेको छु। दर्शकबिन म नरेन्द्र गुरुङ ल हेर्नुहोस् मेरो वाइफ म बिमार भएर अहिले अपरेसन गरेको मेरो 2 वर्ष कति 2 वर्ष पुग्यो होइन कति 20-22 महिना भयो र मेरो श्रीमतीले चाहिँ आज 20 महिना भएछ मैले अपरेसन गरेको किडनी ट्रान्सप्लान्ट गरेर बसेको र यसरी मेरो बुढीले चाहिँ आज ढेँडो पकाइराखेको छ। हाम्रो भान्जा बाबु पनि आएछ। भान्जा बाबु आउनु यता आज हामी मामा भान्जाहरू बसेर चाहिँ के खाने ढेँडो खाने है उ जाउँ त मैजुली कसरी ओडाले खा ढेँडो जाउँ त जाउँ न त्यहाँ नजिकै गएर हेर जाउँ त ल जाउँ जाउँ त्यहाँ मैजुसँग गएर हेर त भान्जा यता हेर न यता भान्जा आज के खाने हो रे भान्जा हामीले ढेँडो खाने हो के को ढेँडो हो रे मकै र कोदोको हो मकै र कोदोको ढेँडो है ल भान्जाले पनि खाने रे ल है त मैजुली चाहिँ यसरी ढेँडो ओडाल्दैछ मेरो वाइफ ल यसरी चाहिँ ढेँडो माले ढेँडो भनिन्छ ओडाल्न सकेन पिस्ने कुरा अचार अचार पनि बनाउने होइन भान्जा आज अचार के गरे भान्जा मुलाको हो भान्जा ऊ चक्कु नि उठ्यो हाम्रो दिदीले पनि तल फेरि अचार बनाउँदै हुनुहुन्छ आज मुला अनि टमाटर अनि यो माले ढेँडोसँग खाने भनेर भान्जाले फेरि यो पिस्ने कुरा लाँदैछ बाबु काट्ला है चक्कुले बिस्तारै लिएर जाऊ है हस् भन नि त ल है है भान्जा तिमीले तिमीले अचार पिन्नु ल ओखल लिएर गा हो ल ल हर भान्जाले चाहिँ ओखल लिएर जाँदैछ अचार त्यहाँ दिदीले चाहिँ अचार बनाउँदै हुनुहुन्छ फेरि यहाँ बिमाले चाहिँ मेरो वाइफले चाहिँ यसरी ढेँडो ओडाल्दैछ कस्तो गाह्रो भयो ढेँडो ओडाल्नलाई घिउ हालौँ न हालौँ न अलिकति भैँसीको घिउ है पख है त घिउ पनि हाल्नुपर्छ त्यहाँ अलिकति महँगो बसाउँछ तिमीले ढेँडो पाएको छैन ओडाल्नु सकिन है म ओडाल्छु बाबु ल ढेँडो ओडाल्नु पऱ्यो नि होइन भान्जा पनि राख्ने होइन त हो कि होइन हो नि है यो ढेँडो होइन नि भान्जा यसलाई के भन्छ थाहा छ केक त्यो के भन्छ स्विटवाला केक हुन्छ नि स्विटवाला केक देखिन्छ कालोमा बाबु यता हेर यता हेर न हो त्यो स्विटवाला केक हो क्या यो विदेशमा केक भन्छ नि त्यस्तै केक हो यो
हामीले ढेडो नि भन्छ अब यहाँ अलिकति चिनी हाल्यो भने बर्थडेमा केक बनाएर काटेर खानु पर्छ है भान्जा हुन्छ नि भान्जा माइजुको बर्थडेमा खाने है अब है यस्तो केक बनाएर है बर्थडेमा नि यस्तो केक बनाउनी है यहाँबाट यो कोदोको ढेडोलाई चाहिँ अलिकति अब यहाँ चिनी हालदिने म हालदिने हैन त्यहाँबाट यसलाई चाहिँ केक बनाएर काटेर खानु पर्छ है भान्जा भान्जा बर्थडेमा हुन्छ भान्जा हुन्छ हुँदैन हुन्छ भन न हजुर हस् भन न हेर अब यस्तो गरेर एउटा डल्ला बनाउनु ए है यस्तो गरेर मम्मीले के गर्नु भएको त्यहाँ दिदी दिदी हो हेर त हेर त यसलाई भन्छ माग्रा भन्दा यी यो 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 के यो अहिले खानुपर्छ है फ्यालिदिनु यो रोटी त्यो फ्यालिदिनु त्यो रोटी राख्ने है भन्दा अहिले खाने हुन्छ हुन्न है ल ल लाउनु भयो आउनु नि यस्तो हुनुपर्छ दिदीले ढिला हुन्छ कि अब यसलाई भन्छ ढेँडो है म निकाल्छु यसलाई कसरी निकाल्छ भन्दा थाहा तिमीले यस्तो देखेको थियो भन्दा कहिले आई जस्तो टक्कै यस्तो हुनुपर्छ यो हो ढेँडो अर्ग्यानिक ढेँडो मकै र कोदोको ढेँडो यसरी पाप्रो लागेछ केसँग आन्छ ढेँडो आज पिनालुको सोल अनि साग मिसा छु पिनालु भन्नु न पिनालु सोल त होइन अनि साग रायोको साग हालेर लु हेर यस्तो हुनुपर्छ ढेँडो भनेको है तिमीले ओडालेको मात्रै देख्छ नि ढेँडो है प है ढेँडोलाई के गर्नुपर्छ भने मुलाको अचार निहानी हो मुलाको अचार मम्मीले बनाउनु भएको छ खेप्पे भन्छ होइन त्यसलाई यस्तो हुनुपर्छ ढेँडो भनेको आउनु मिठो हुन्छ ढेँडो है एकचोटि है पख त यसलाई म कसरी गोला बनाउँछु यसलाई भन्छ ढेँडो यी यस्तोलाई ढेँडो भन्छ यी यस्तो हुनुपर्छ ढेँडो भनेको त्यो ओडालेर कसौडीभित्र मात्रै राख्नुहुन्छ यसलाई यस्तरी नचाउनु पर्छ यी अब पख यी भन्दा मिठो हुने भयो नि आज त ढेँडो त लिनु ल पाक्यो यी ढेँडो मिठो हुन्छ ढेँडोको आइ ढेँडो ओलाउँदा ओलाउँदा माछा निस्क्यो भान्जा आऊ त खाऊ ल आऊ त ल खाऊ आमै म नि खान्छु नि अब है यो हुन्छ है यस्तो गरेर आम किन हाल्दैन पकाउँदैसम्म हामी पर्छ नि त हातमा फोर्छ होला कि भनेको रोटी हो है छिटो यसरी खानुपर्छ है म नि खान्छु ढिलो भइसक्यो ल दिदीलाई तिमी खान्छ अब गरिदियो